अरु कसै का निंदा का गुदालाई भन्दा मेरो वचनलाई सुन्छ त्यसलाई परमात्मा भन्नुहुन्छ स्वर्गलोकमा भएको जीवनको रुखबाट खाना दिनेछु उद्धार गर्छु आशिष दिन्छु चंगाई गर्छु सबै काम म गर्छु तिमीलाई आराम बनाएर तिमीलाई धेरै पखाली गरेर सुकिलो पारेर मैले मेरो दामी धार्मिकताले समारेको छु तिमीलाई जसले पीडा दिएको छ त्यसकै अगाडि तिमीलाई चम्काएको छु धन्यवाद ईश्वर मलाई ठीक गर्नुभयो भन्ने योग्य मैले बनाएको छु बच्चा जाँचेर हेर तिमी ठीक भइसकेका छौ जो रोग लिएर आएका थियौ जो समस्या लिएर आएका थियौ जो हालत लिएर आएका थियौ अब त्यो हालत मेरो होइन त्यो सबै हालत पिता तपाईँको सबै महिमा मेरो परमात्मा धन्यवाद भनेर चढाउनुहुन्छ ईश्वर पिताले पूरा पूरा महिमा पूरा पूरा आशीर्वाद हामी सबैको लागि दिइसक्नु भएको छ दिइरहनु भएको छ स्वर्गको उपचार चलिरहेको छ किनकि स्वर्गको उपचार हाई केयरको उपचार जसले गर्भमा रच्नुभयो परमात्माले उहाँले नै हामीलाई सबैभन्दा ठुलो उपचार आर्थिकको उपचार नैतिकताको उपचार भौतिकको उपचार सबै थरका उपचार गरेर सबैभन्दा उच्च जीवन परमात्माले बनाइसक्नु भएको छ त्यसरी भन्नुभएको छ परमात्माले जसको कान छ त्यसले सुन्नुहोस् जसले सुन्दैन जसले बुझ्दैन जसले सुन्दैन उसले बुझ्दैन जसले बुझ्दैन उसमा विश्वास हुँदैन जसले सुन्छ उसले बुझ्छ जसले बुझ्छ उसमा विश्वास हुन्छ जसमा विश्वास हुन्छ त्यसमा परमेश्वरको महान महिमा हुन्छ महान शक्तिको तेजस्वी महिमा प्रकट भएको हुन्छ यस्ता महान राज्य महान कार्य महान उद्धार महान एकमात्र पिता परमेश्वरले गर्नुभएको छ महानको अर्थ के हो त दुःख दिने सुख दिने ईश्वर हाम्रो पिता परमेश्वरले यति महिमा दिनुभएको छ हिजोको दिनमा त हामीले के गर्थ्यौँ एउटा टपरीमा एउटा धुनामा एउटा जमिनमा हामी चढाएर बस्थ्यौँ धुनामा चिनी थिए हिजोको पुजेको चिज वस्तुहरू टपरीमा चिनी थिए हिजोको चिज वस्तुहरू आज त परमात्मा हाम्रो आत्मामा बसेर भन्नुभएको छ बच्चा धुने बालकलाई आमाले त्याग्थिन् तर मैले त्याग्दिनँ है तिमी भड्क्यौला तड्क्यौला र पनि म तिम्रो लागि प्रेम गरिरहनेछु मैले तिमीलाई उद्धारको मार्ग देखाइरहनेछु सन्तान तिमी धन्यवाद गर भइसकेको छ कसले भन्नुभएको छ त कसले भन्नुभएको छ त परमेश्वर पिताले होइन त्यसैले भन्नुभएको छ र तिमीले भोग्नै लागेका भोगिरहेका कष्टहरूसँग नडराऊ हिजोको दिनमा त के भन्नुहुन्थ्यो हामी चेकअप गर्न जाँदा पनि डराउनुहोस् तपाईँको रोग त खतरनाक हो यो संसारमै उपचार छैन भन्नुहुन्छ संसारको मान्छेले तर परमात्मा भन्नुहुन्छ तिमीले भोगिरहेको खतरनाक घातक रोग समस्या छ भने नि बच्चा नडराऊ किनभने म तिम्रो साथमा छु म तिम्रो अङ्गमा छु म तिम्रो सङ्गमा छु जोसँग म छु मैले त्यसलाई उद्धारको कमी हुन दिन्न किनकि तिमीहरूलाई उद्धारै गर्न नसक्ने मेरो हात त्यति छोटो छैन बच्चा तिम्रो पुकार सुन्न नसक्ने मेरो कान त्यति बाक्लो छैन बच्चा तिम्रा पुकार तिम्रा हरेक भित्तिहरूलाई मैले सुनेर तिमीहरूलाई उद्धार मैले गरिसकेको छु धन्यवाद गर भइसक्यो सन्तान धन्यवाद गरेर ताली बजाएर पिता परमेश्वरलाई जति धन्यवाद गर्छौँ त्यति त्यति काम सकेर हाम्रो जीवनमा पिता परमेश्वरले गरिरहनु भएको हुन्छ त्यसैले भन्नुभएको छ तिमीले भोगिरहेका कष्टहरूसँग नडराऊ त्यो त केही होइन त्यहाँभन्दा उच्च जीवन मैले दिएको छु त्यो समस्या ल्याउने डक्टरलाई के थाहा यो समस्या क्यान्सर कसले निकालेको प्रेसर कसले निकालेको सुगर कसले निकालेको सुगर भयो प्रेसर भयो भन्नुहुन्छ तर त्यसलाई कसले निकालेको यो जड कुरा कसलाई थाहा छ र आज कसैलाई थाहा नभएको कुरा तपाईँहरूलाई थाहा छ भने त्यो समस्या कसले निकालेको रहेछ त शैतानले त्यस्तै जडमा हानिदिनु भएको छ कसले परमेश्वरले त्यसैले कहाँबाट निकालेको थियो त्यहीँबाट सच्याएर त्यहीँबाट मजबुत गरेर त्यहीँबाट जग बनाएर उद्धार र शान्ति आनन्दको कार्यकाले गर्नुभएको छ त हाम्रा महान अनुकारी सृष्टिका स्रोत परमात्माले गरिरहनु भएको छ ईश्वरको लागि न क्यान्सर ठुलो परमात्माको लागि न किडनी ठुलो परमात्माको लागि न
मरेको मान्छेलाई भुलो जसरी भगवती म्याम हजुर त्यो समयमा कोरोनाको समय थियो दोस्रो लहरको कोरोनाको समय संसारको लागि सबै सिस्टम उहाँमा थियो त्यो भइकन उहाँले साथ छोडिसक्नु भएको थियो नानीले रातिमा फोन गर्नुभयो म अङ्गीकार गलत गर्दिनँ म्याम हजुर तर मेरो मम्मीलाई सँगै गर्नु पर्यो अन्य भाषा गर्नु पर्यो भन्नुभयो परमात्माले के गर्नुभयो चङ्गाइदिनु भएपछि 18-20 मिनट पछाडि परमात्माले फेरि जीवित गराएर जगाएर विश्वास दिलाएर सामर्थ्य बनाएर होइन हालतबाट तिच्याएर दुरुक्क उठाउनु भयो अनि परमात्माले भन्नुभयो बच्चा अब फलामा खिया लाग्ला तर तिमीमा अब समस्याले छुने छैन है छोइहाले पनि हटभन्दा चट भइसक्यो नडर है कहिल्यै मन कमजोर नगर कहिल्यै नाच्यौ कहिल्यै अरूलाई सुनाएर नबस मलाई सुनायो भने उद्धार पाउँछौ संसारलाई सुनायो भने यताको बाटो यताको बाटो देखाउनुहुन्छ परमेश्वरलाई सुनायो भने माथिको बाटो झनभन्दा झन उच्च झनभन्दा झन उच्च हिजोभन्दा आज बढाउनुहुन्छ आजभन्दा भोलि बढाउनुहुन्छ भोलिभन्दा पर्सि बढाएर परमात्माले उच्च जीवन दिएर शैतानलाई तुच्छ बनाइसक्नु भएको छ यो महिमाको लागि आज जितेको पनि हामीले जात र धर्मको कुनै सरकार छैन हामी विभिन्न परिवेशका व्यक्तित्वहरू जुटेका छौँ विभिन्न धर्मावलम्बीहरू जुटेका छौँ हामीलाई धर्म र जातको सरकार छैन हामीलाई सृष्टिको स्रोत परमात्माबाट पाउने उद्धारको सरोकार छ शान्तिको सरोकार छ आनन्दको सरोकार छ त्यसरी परमात्माले भन्नुभएको छ श्रापित हुन्छन् ती मानिसहरू जसले जात र धर्ममा उद्धार खोज्छन् तर आशिषित हुन्छन् र धन्यका हुन्छन् ती मानिस जसले सगाई र उद्धार हरेक जीवनको आनन्दको स्रोत मसँग भरोसा गर्छन् तिनीहरूलाई खोलाको किनारमा रोपेको बिरुवा जस्तै रसिला पसिला हरियाली बनाएर हरा भरा बनाएर पुरा महिमा दिइसकेको छु धन्यवाद पिता भइसक्यो भनेपछि पुरा काम गरिसक्नु भएकोले त पिता परमेश्वरले होइन त्यसैले धन्यवाद गर्छु पिता यसो मसीको नाममा त्यसैले परमात्मा भन्नुहुन्छ तिमीहरूले भोगिरहेका कष्टहरूसँग नडराऊ बच्चा नडराऊ किन नडराऊ भन्नुभएको छ भने नडराउने योग्यको काम परमात्माले भित्रभित्र खुसु खुसु काम गरिरहनु भएको छ र नडराऊ भन्नुभएको छ चिन्ता नगर्नुहोस् ईश्वर देखिनुहुन्न तर भित्रभित्र खुसु खुसु उहाँले काम गरिरहनु भएको छ अहिले पनि भइरहेको छ सबैभन्दा ठुलो उपकार होइन त्यसैले भन्नुभएको छ हेर त्यसलाई हेर्ने अब भन्दा शैतानले ल्याएका हालतलाई होइन रुकावटलाई होइन कोही कसैबाट आएका निन्दा गाली गलौजलाई होइन हामीलाई हेर्ने कसलाई परमेश्वरको महिमा परमेश्वरले दिएका चङ्गाइ परमेश्वरले गर्नुभएको काम परमेश्वरले दिनुभएको उद्धारलाई हेर्ने परमेश्वरका स्वर्गका वचनलाई हेर्ने वचनबाट चल्ने परमात्माले भन्नुभएको छ वचन खाऊ वचन बोल वचनबाट हेर जे गर्छौ वचनमै गर जे हुन्छ वचनबाट उद्धार हुन्छ बच्चा जे चाहिने कुरा सबै वचनबाट हुन्छ त्यसैले धन्यवाद पिता यसो मसीको नाममा यसको योजना र भन्नुभएको छ तिनीहरूमध्ये कतिलाई तिनीहरूका जाँचको निम्ति दुष्टात्माले कैदमा हालेको होला तर तिमीहरूलाई दसैँ दिन कष्ट भए तापनि तिमी मृत्यु सबै पनि विश्वासी हो र म तिमीहरूलाई जीवनको मुहुर दिन्छु मर्नै परे पनि तिमीहरू विश्वास गरेर बस मेरो साथमा परमात्मा हुनुहुन्छ समस्यासँग म घुँडा टेक्दिनँ मेरो पिताले गर्नु हुन्छ हुन्छ भन्ने मन गर्नुहुन्छ ईश्वरले यहाँ जाऊ उहाँ जाऊ भन्नुहुन्न सबै कुरा म गर्छु बच्चा तिम्रो लागि उद्धार आनन्द शान्ति सबै कुरा मैले दिइसकेको छु बच्चा धन्यवाद गर भइसकेको छ भनेर पुरा महिमा दिनुभएको छ त कसले दिनुभएको छ त सृष्टिका स्रोत परमात्माले चाहे भिड होस् चाहे परिवारका शान्ति होस् चाहे जीवनका रोगहरू होस् कठिनाई होस् यो सबै कसले निकालेको त आज ठुलो कुरो थाहा भयो नि हामीलाई कसले निकालेको रहेछ त दुष्ट आत्माले आज दुष्ट आत्मा हाम्रो कहाँ छ त पैताला मुनि दूर निचे धेरै टाढा छ पैताला मुनि धेरै गहिराईमा छ त्यो भने त्यसले जीव उठाएर हेर्नु त सक्दैन भने अब हामीले जङ्ग जितेनौँ र अब हामीले युद्धलाई जितेनौँ र परमात्माले हामीलाई जितको सन्तान बनाउनु भएको छ हितको सन्तान बनाउनु भएको छ त्यसैले धन्यवाद पिता भइसक्यो बोल्ने बानी गर्नुहोस्
कहिले पनि अगाडि हालत होला, रुकावट होला, समस्या होला, जे अगाडि छ त्यसलाई नबोल्नुहोस्। जे चाहिएको छ त्यो पाइसकेको बोल्नुहोस्। यो तरिका हो, स्वर्गको सिद्धान्त हो। त्यसैले यस तरिकालाई लिएर धन्यवाद गर्नुभयो पिता परमेश्वरले। अनगिन्ती आशीर्वाद हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ पिता, धन्यवाद गर्छु। यसु मसीहको नाममा र भन्नुभएको छ, जसको कान छ त्यसले त्यसले के गरोस्, त्यसले सुनोस्। होइन, यस्तो वचन पनि के छ त, जसको कान छ त्यसले सुनोस्। जसले सुन्छ उसलाई फाइदाको जीवन दिनुभएको छ, उद्धारको जीवन दिनुभएको छ। कसले त, पिता परमेश्वरले। त्यसैले भन्नुभएको छ पवित्र आत्माले पवित्र जनहरूलाई के भन्नुहुन्छ, पवित्र आत्माले पवित्र जनलाई के भन्नुभयो त, मृत्युसम्म पनि तिमी नडराऊ, मृत्युसम्म पनि मलाई देख, मसँग माग, मन पढाउ, धन्यवाद गर, काम प्रकट भइसक्यो, मैले मर्न पनि पार्दिनँ। तिमीले मृत्युसम्म पनि म भनेर बस्यो भने मर्न पनि हुने छैन, मर्छु कि भनेर डराएर फुरफुर गर्नुभयो भने झन् मृत्युलाई चाहिँ वरण गर्नुपर्छ। तर मर्न परे पनि ईश्वर तपाईँ हुनुहुन्छ, तपाईँलाई मैले मृत्युसम्म पनि जस्तो हालतमा पनि मैले तपाईँलाई छोड्ने छैन पिता। धन्यवाद गरेर ईश्वरको वचनबाट चल्नुभयो भने मर्न पर्ने, गिर्न पर्ने, लाजमा पर्ने परमेश्वरले पार्दै पार्नुहुन्न। परमेश्वरले हमेसा उच्च बनाइसक्नुभएको छ। त्यसैले धन्यवाद पिता। यसु मसीहको नाममा र परमात्माले भन्नुभएको छ, र जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि पनि कुनै पनि हानि हुने छैन। फेरि आएको हालतले मृत्युमै ल्याए पनि दोस्रो मृत्युले पनि नोक्सान गर्न सक्ने छैन। ए मृत्यु, तेरो खिल्का, मृत्युको खिल्लाई नै परमेश्वरले हाम्रो जीवनबाट तर्काउनु भएको छ भने अब सानो तिम्रो समस्यामा अल्झिएर कनकन गरेर गनगन गरेर आत्तिएर तड्केर कहाँ जानेर के गर्ने गर्ने हो र? बरु त्यस्तो भुतारिएको छिरोलिएको मन छ भने पितासँग मजाले माग्नुहोस्, प्रार्थना गर्नुहोस्, धेरै आउने भाषा गर्नुहोस्। परमात्माले पुरा महिमा र आशीर्वाद दिइसक्नु भएको छ भन्ने धन्यवाद गर्छु पिता। यसो मसीको नाममा परमेश्वरका वचनले सबको वृद्धिमा घर परिवारमा अन्न अनाज बिजनेस व्यापार सम्पूर्ण सेक्टरमा आशीर्वाद पिताले दिइसक्नुभयो भन्दै यहाँहरूबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद पिता, यहाँहरूको दिन शुभ।